जुन समुदाय घोर निन्द्रामा लठ्ठ छ तिनीहरूलाई बेउझाउनको निम्ति लडेको लडाइ हो जसलाई अभावग्रस्त पारिएर कंगाल र हाडछाला मात्र बनाइएको समुदायको मुक्तिको निम्ति लडेको लडाइ हो जुन समुदायलाई शताब्दौँ शताब्दी अशिक्षित राखिएकोले असली तथ्य बुझ्नै नसक्ने बनाइएको छ बुझ्नै नचाहने हालतमा पुर्याइएको छ तिनीहरूको आउँदो पिँढीको घमाइलो र रमाइलो भविष्यको निम्ति लडाइँ लड्न उठाइएको पाइलो हो कसिएको कम्मर हो काम्न नदिएको बनाइएको तिग्रा हो कसरत गरिएको मुटु र मस्तिष्क हो नहार्ने लडाइँ लड्नको निम्ति अघि बढेको दृढ सङ्कल्प हो अर्कोतिर बाहुन छेत्रीहरू कुटनैतिक राजनैतिक शिक्षित धन र शक्तिले उन्मादित शक्ति हो शोषक र सामन्ती संस्कारमा जन्मेका पालिएका र ढालिएका जमात हुन् हामीलाई हतियार बनाएर हामीलाई नै परस्पर लडाएर बिडाएर आफ्नो स्वार्थ सिद्ध गर्न सक्ने जमात पनि हुन् षड्यन्त्रकारी ख्याक हुन् जुन शिक्षा तिनीहरूले महाभारत र रा रामायणबाट मात्र होइन कौटिल्य र चाणक्य नीतिबाट मनुस्मृतिबाट सिकेका जानेका घोकेका हुन्छन् त्यसबाहेक कतिपय वेद पुराण र संस्कृत श्लोकबाट कण्ठस्थ गरेर लिएका हुन्छन् त्यसै कारण नै हो बिना हाततिहार यस मुलुकमा शरणार्थी भएर पसेकाहरूले हामीलाई टाँट पारिदिए दक्षिण अफ्रिकामा बाइबल मात्र लिएर भित्रेका गोरा आर्यहरूको पतन तिन सय पचास वर्षपछि भयो रोडेसियामा झन्डै एक शताब्दीपछि बोलेभियामा पाँच सय वर्षपछि पतन भएर त्यहाँका मूलवासीहरूको हातमा शासन सत्ता फर्किएको छ यद्यपि ती मुलुकहरूलाई गोरा आर्यहरूले कंगाल बनाएर छाडिदिएका छन् भने शक्ति र पैसाले मात्र टिक्न नसक्ने प्रमाण मिलेको छ नेपालमा पनि बहुसङ्ख्यक मूलवासी मङ्गोल बिउझ्यू चेतना फर्कियो तिग्रा र मोटु दरिलो पार्यो भने धोती र जनाई राजस्थानी पोसाक दौरा सुरुवाल मात्र लगाएर भित्रेकाहरूको हार निश्चय नै निश्य। छ आफ्नो भावी सन्तानलाई दयामा होइन न्याय र अधिकारमा बाँच्न सक्ने भावी पिँढीको सुरक्षित भविष्यको निम्ति भावी सन्तान आफ्नै मुलुकमा शरणार्थी होइन मालिक बनाउन लडिएको यो लडाइँमा के सैनिक के प्रहरी प्रशासन के शिक्षित र अशिक्षित के यो पार्टी र त्यो पार्टीले मात्र होइन बाध्यतावश चारो खोजी खान विभिन्न मुलुक पुग्न परेका मङ्गोलहरूले के भारत र ब्रिटिस आर्मीमा भएकाहरूले र नेपालमा र भारतमा भएका पूर्व सैनिकहरूले र भारतभर छरिएर ढोके नामले, दामले बनेर जीविकोपार्जन गर्न परेका र विभिन्न पेसासँग सम्बन्धितहरूले हाम्रो मुक्तिको सङ्घर्षमा गम्भीर भएर मनन गरिदिउन् र तन मन धनले सहयोग गरिदिउन् हाम्रो भावी लडाइँ शान्तिपूर्ण ढङ्गबाट होस् अथवा बाध्यतामा हतियार उठाएर होस् विजय हाम्रो पक्षमा निश्चित छ जितले पर्खिरहेको छ केवल हामीले डटेर निर्भीकतापूर्वक बढ्नु परेको छ त्यो कसरी भने अहिन्दु मूलवासी मङ्गोललाई मङ्गोल भन्न नदिएर मङ्गोलको मूलवासी शब्द नै काउँसो भइदियो अरे र दर्ता दिएन तर नेपालका मङ्गोलहरू भ्युजेर चुनावमा उम्मेदवार भएर चाहे त्यो उम्मेद्वार स्वतन्त्र होस् अथवा कुनै न कुनै पार्टीबाट मङ्गोल भावना बोकेर संसदमा पुगेपछि एकताबद्ध भएर एमएनओको दर्ताको निम्ति अथवा मङ्गोल हितको निम्ति बोलियो भने अथवा संसद नै क्याप्चर गरिदिएपछि बाध्य भएर हाम्रो अनुकूल बहुसङ्ख्यक मात्रामा बन्छ नेल्सन मन्डेलाको पार्टी र सनेत सेनको पार्टीले दर्ता पाएको कहाँ थियो र तर दुवै पहिलो राष्ट्रपति बने देशभरका मङ्गुलहरूले संसदमा जितेर आउनुपर्छ भावी पिँढीको निम्ति ठर्रा वा राँगाको मासुमा बिक्नु हुँदैन भावी पिँढीले सराप्ने मौका दिनु हुँदैन यो हो शान्तिपूर्ण तरिकाको अर्को छ सशस्त्र क्रान्ति क्रान्तिकारी नीतिले पूर्ण रूपले तालिम प्राप्त हाम्रा पूर्व सैनिकहरूलाई आफूहरूमाथि पुस्तौँ पुस्तादेखि साँच्चै नै अन्याय अत्याचार लुटपाट भएको थोरै भए पनि अनुभव गर्नुपर्छ गराउनुपर्छ सात लाखभन्दा बेसी पूर्व सैनिकहरू एक डेढ लाखले मात्र साथ दिए पनि पुग्छ तिनीहरूको हातमा हतियार पुग्नुपर्छ अहिलेसम्म त हाम्रो मान्छेले हेर्दा सिंह जस्तो भए तापनि न अन्याय भएको थाहा छ न अन्याय गर्नेको थाहा छ त बिरालो जस्तो स्वभाव भएको लाचारी अवस्थामा दयाको झोली थापेर जो हात सो साथमा बाँचेका छन् हेर्छन् सानो कारिन्दा पिउनदेखि मन्त्री प्रधानमन्त्री राजासम्म तिनीहरू नै देख्छन् आफूहरूलाई न टेक्ने हाँगा न समाउने डालो केही नभएको हर क्षेत्रमा सुकुम्बासी देख्छन् र दयामा बाँच्छन् विश्व हिन्दू परिषदले विभिन्न ठाउँमा पैसा र हतियार दिएर हिन्दू सङ्गठनका युवाहरूलाई केही वर्षदेखि राति राति तालिम दिँदै आएको भए तापनि अहिन्दू मूलवासी मङ्गुलहरू एकपल्ट तातेर उठेपछि बौरेर हिँडेपछि कसैको केही लाग्दैन त्यसबाहेक भारतमा नै पनि बाहुन छेत्रीको अन्याय अत्याचार सहेर बाँच्न परेका मङ्गोल समुदाय ठुलो मात्रामा छन् बेसक तिनीहरू नेपालबाट नगएकाहरू हुन् केही वर्षअघि असमको बोही इलाकामा असमी युवाहरूले लुट्ने काम गरे नेपालबाट गएकाहरूलाई छब्बिसवटा गाउँका असमीहरूले गाई भैँसी रुपियाँ पैसा लुटे मन्दिरहरू भत्काइदिएर खेदे तर नेपालबाट नै गएका मङ्गुलहरूलाई छिसिक्क केही के गरेनन् भोटाङमा पनि त्यस्तै त्यस्तै भयो बाहुन संस्कृति र बाहुनवाद फैलाउन खोज्ने र ग्रेटर नेपालको हो होमा बाहुन छेत्रीको पछि लागेर रा भोटे राजालाई हेप्न खोज्नेहरूको त्यही दशा भएको मैले त्यहाँबाट आएका मङ्गुलहरूबाट बुझेँ जब म विभिन्न शरणार्थी शिविरहरूमा पुगेर बुझेँ र रब भोटाङमा पनि पनि पुगेर बुझेँ आखिर हामीलाई दार्जिलिङ डुवर्सको चिया खेतीमा पुर्याउने असमको जङ्गलमा आरा काट्न र कोइला पोल्न बाध्य बनाइ लखेट्ने र भारतको विभिन्न भेगमा असुरक्षित जिन्दगी जिउनु पर्ने स्थितिमा पुर्याउने को हो गहिरेर विचार गर्न सक्ने हो भने यिनै शाह राणा छेत्रीहरू र रा बाहुनहरू नै हुन् यो सत्य तथ्य आजसम्म नबुझे पनि र बुझ्न नसके पनि अब बुझ्नुपर्छ बुझ्न सक्ने बन्नुपर्छ नेपालमा वर्णभेदी नीति र रा राजनीति छ हामीलाई शताब्दी शाहले शोषण गर्यो के केटाकेटी के बुढाबुटी के, के गर्भवती केही नभनी निर्ममतापूर्वक मार्ने जिउँदै नदीमा हुत्याइदिने नाक कान काटिदिने आर्यरामले रावणको बहिनी अनार्य सुपर्णाखाँको नाक काटिदिए जस्तो को हो यिनीहरू चितौडिया शाहका सन्तान होइनन् त्यसपछि शताब्दीऔँ निर्ममतापूर्वक हाम्रो धर्म र वंशजको नाश गरी शोषण र शासन गर्न उनै चितौडिया राणा र रा त्यसपछि यिनै बाहुनहरू यो हामीले राम्ररी बुझ्नुपर्छ र रा निर्भीकतापूर्वक जिउँदो मान्छे जस्तो भएर भन्नु सक्ने बोल्नु सक्ने बनाउनु पर्छ हाम्रो जित निश्चय छ जित देरी होला अन्धेरी छैन मलाई थाहा छ मेरो यो भाषाले हामी मूलवासीलाई परास्त गर्न कज्याउनको निम्ति यिनीहरूको गर्दन परस्परमा मिल्छ पारस्परिक द्वेष भ्रष्टाचार शङ्का उपशङ्का बिर्सेर नजिकिने छन् तपाईँहरूलाई थाहा नै हुनुपर्ने एकजना रामेछापको चित्रराज उपाध्याय वास्तोलाले एकताका मङ्गोलहरू राक्षसका अवतार हुन् भनेर लेखेको थियो यो फटा बाहुनलाई थाहा नै हुनुपर्ने राक्षसको सन्तान त सुरु सुरुमा गाई गोरुको मासु र सुरासुन्दरीको निम्ति र आफ्नो स्वार्थको निम्ति नर्बली चढाउने मान्छेको काटु खाने लुटपाट गरेर आफ्नो बनाउने बाहुनहरू नै हुन् भनेर बाहुनहरूको परम पूज्य गुरु वशिष्ठले नै भनेका छन् तिम्रो छोरालाई बलवान बुद्धिवान बनाउने हो भने बाछाको मासु घिउमा पकाएर खुवाउने गर भनेर एकताका सम्राटहरूले बाहुनहरूको निम्ति दैनिक दुईदेखि अढाई हजारसम्म गोरु काटेर खुवाउनु पर्थ्यो जसले गर्दा खेतीबालीमा जोत्नको निम्ति अभाव भयो र गाईलाई आमा भन्ने तर आमाको लुक्ने बाबु गोरुलाई खान छाड्नु पर्यो सोमरस मधुपर्क यिनीहरूले खाने रक्सी हो भने परि मोज गर्ने भेष्याहरू हुन् हरेक दृष्टिले बाहुनहरू राक्षसको अवतार देखिन्छन् भने मङ्गोलहरू त बुद्धका सन्तान हुन् संसार भगवानको मुठीमा छ भगवान मन्त्रको मुठीमा छ र मन्त्र बाहुनको मुठीमा छ यसोसले मुठी संसार नै बाहुनको हो बाहुन शासन गर्नलाई जन्मेका हुन् अरू शासित र बाहुनको सेवा गर्नको निम्ति जोसुकैको जुनसुकै वस्तु जुनसुकै बेला र जुनसुकै ठाउँमा टिपे अथवा टपकाए पनि त्यो चोरेको र लुटेको ठहरिन्न भन्ने सोच भएका यिनीहरूले भारतका मूलवासी र नेपालका मूलवासीहरूलाई के गरेनन् होला एकताका मन्त्रको युग थियो होला त्यसपछि तन्त्रको युग पनि आयो होला तर यो युग यन्त्रको युग, युग हो ढुङ्गालाई दुध मान्छेलाई मुत खुवाउने र खाने संस्कारमा हुर्केका यिनीहरूको फुर्काइमा डर धम्कीमा चाप्सुलीमा चाकरीमा लाग्यो कि सर्वनाश र पतनतर्फ लम्क्यो हजारौँ वर्षको घटनाक्रमले प्रमाणित गरेको तथ्य हो यो हामीलाई विभिन्न कालमा सक्कली र नक्कली लडाइँहरूमा धकेली दिए त्यसको आम्दानीले यिनीहरू पालिए मोज गरे कङ्गालबाट महाकङ्गाल बनाए हाम्रा पुर्खालाई उठीवास लगाएपछि हाम्रो पुर्खाको जग्गा जमिन हडपेर आफ्नो बनाए नेपालको उन्नाइस सय एकाउन्नको क्रान्तिको उथल पुथल पछिको बदलाउ भनेको केही पनि होइन मात्र त्यो समदी खलक राणा शासन सत्ताबाट अर्को समिखलक शाहको हातमा राजनैतिक आर्थिक हर क्षेत्रको शासन शक्ति हस्तान्तरण मात्र थियो दुवै चितौडिया राजस्थानी नै थिए भारतमा भएको उन्नाइस सय सत्तालिसको स्वाधीनता सङ्ग्राम पनि पछि भारतभित्रेका गोरे आर्यहरूबाट तिन हजार पाँच सौ वर्षअघिका आक्रमणकारी ध्वंसात्मक आतङ्ककारी प्रवृत्तिमा भारतभित्रका कालो रङमा परिणत भइसकेका कालो आर्यहरूको हातमा शासन हस्तान्तरण मात्र थियो जुन त्यहाँका वृहत मूलवासी जनतालाई थाहा नै भएन जस्तो कि नेपालका बहुसङ्ख्यक मूलवासी मङ्गोललाई आज पाँच सय वर्षभन्दा बेसी भइसक्दा पनि थाहा नै छैन बाहुनहरू भनेको तरल पदार्थ जस्तै प्रकृति र संस्कारमा जन्मि हुर्केका प्राणी हुन् जतामल्कु उतै ढल्को यिनीहरूमा खासै सैद्धान्तिक मौलिकता र अडान छैन मात्र तिनीहरू के गर्दा आफ्नो र आफ्नो वंशजको स्वार्थ सिद्ध हुन्छ त्यो मात्र हेर्छन् आफ्नो स्वार्थकै निम्ति नाङ्गो शिवलाई आर्यपुत्री पार्वती भिडाइदिए आफ्नो स्वार्थकै निम्ति भारतको जगन्नाथपुरीमा राखिएको संसार प्रसिद्ध कोहिनोर हिरा त्यहाँको बाहुन दुपौरेले घुसस्वरूप त्यस्ताका ब्रिटिस गभर्नर लर्ड वेलेसलीलाई घुसुक्क दिएका थिए त्यस्ताका जगन्नाथपुरी मन्दिरको आम्दानी वर्षेनी चौबिस लाख सडतिस हजार पाँच सय दस रुपियाँ थियो यो दुई सौ वर्ष अघिको कुरो हो उन्नाइस सय एघारदेखि उन्नाइस सय पैँसठीसम्ममा मात्र वृहत सङ्ख्यामा मान्छे मार्ने कसाई बनाइएको गुरुङ मगर राई लिम्बु तामाङहरू विभिन्न मुलुकमा मारिनेको सङ्ख्या चौबिस लाख अठाइस हजार पाँच सय पचहत्तर छ भने कोतिको लडाइँ टिस्टासम्म पुग्दाको लडाइँ काँगा र नालापानीको लडाइँ र उन्नाइस सय पैँसठी पछिको कतिपय ठाउँमा मारिएका अहिन्द मूलवासी मङ्गुलहरूको गणना छैन त्यसबाहेक नेपाल भित्र नै पनि उन्नाइस सय साठीमा राजा महेन्द्रले महेन्द्रको कुपछि गुरुङ मगर राई लिम्बुको गाउँहरूमा क्षेत्री बाहुन सेना पठाए निर्दोषहरूलाई आफै खाल्टो खन्न लगाई गोली ठोक्न लगाएको त धेरैले बिर्सेका छैनन् होला अपितु तिनैका नातादारहरू महेन्द्रलाई जदौ जयदेव गर्न पुगे र सानोतिनो पद र पैसामा फसेका छन् यसरी जहाँ पुग्यो त्यहीँ नै बसोबास गर्ने चलन चल्तीमा आएपछि नेपालमा बुढाखाडा केटाकेटी लुढा लङ्गडा मात्रै खाँदिँदै गयो यहाँको मलिलो र फाटबारी फाँटबारी भूमि कतै दानको रूपमा कतै किपडको रूपमा कतै बलमिचाइ र ऐन कानुन हातमा लिएर षड्यन्त्रको रूपमा लुट्दै गए गइरहेको छ जसको प्रभावले बचे खुचेकाहरूलाई पनि गरिबीको रेखामुनि मुनि पुर्याइएको छ तरै पनि पढन्ते मूर्ख शिक्षितहरूले सीमित स्वार्थको लालचले गर्दा सबै पार्टीका खेतालाहरूले किन्चित पनि बुझेका छैनन् बुझ्न सक्दैनन् र चाहँदैनन् पनि जसको कारणले हामीलाई आफ्नै मुलुकमा शरणार्थी बनाइएको छ दयाको पात्र बनाइएको छ र हामी वर्तमानमा नै अस्तित्वविहीन र असुरक्षित छौँ भने हाम्रो भावी पिँढीको भविष्य के होला कसैले सोच्नेसम्म सरोकार सम्झेका होलान् नेपाल भनेको बाहुन छेत्री बाहुन छेत्री भनेको नेपाल हो र यहाँका हिन्दू बहुसङ्ख्यक भएको झुटो विवरण र आँकडा देखाइएकोले विश्वले हिन्दू राष्ट्रलाई मान्यता दिने काम भएको छ र मूलवासी अहिन्दु मङ्गोलहरूको विकृति रूप फैलाउने काम भएको छ जुन चेतना र त्याग हिन्दू समाजका टाउके बाहुनको पैताला दलित जनजाति अर्थात् फिरिङ्गे बन्जारा नोमेड जिप्सीलाई थाहा नहुनु त स्वाभाविक नै हो किनकि यिनीहरू पढन्थे रडन्थे घोकन्थे भए तापनि बुद्धिजीवी चाहिँ मरु अपि अपितु अरूहरू जसले जनजाति बन्न र भन्न चाहेका छैनन् तिनीहरूलाई पनि बुद्धिजीवी चाहिँ छैनन् दलित जनजाति न आदिवासी न घरवासी हुन् त जङ्गलवासी नेपालमा र भारतमा भन्ने गरेको सही सुणता सही अर्थमा आक्रमक नीति हो बुद्ध गुम्बाको छेउमा बाहुनहरू टुक्रुक्क बसेर तिनीहरूका देवदेवीको नक्सा राखेर रा मागी खाने बाटो निकाल्छन् बिस्तारो बिस्तारो भित्र पस्दै त्यहाँको मन्दिर आफ्नो कब्जामा गर्दै जान्छन् हाम्रा धनमा गरिब बुद्धिमा गरिब शिक्षामा गरिब सबै क्षेत्रमा गरिबहरू टिका लगाउँछन् ढोगिदिन्छन् हातमा मार्काट मात्र गर्ने हतियार लिएका जिब्रोमा मान्छेको काँचो रगत पिएका देवदेवीलाई अर्थविहीन ढोगिदिन्छन् सुख पाउने धन सम्पत्ति कमाउने देवदेवीले लक्ष्मी र सरस्वतीले विद्या धन सम्पत्ति दिए फेरि पनि खुट्टामा प्राणीको भोग चढाउने ढोग्न आउने बिन्ती बिन्तीभाव भिसाउँछन् तर उसको त्यो सपना कहिल्यै पुरा हुँदैन तर दान थाप्ने पुजारीका छोराछोरी शिक्षित बन्दै जान्छन् घर ठड्याउँदै जान्छन् हजारौँ वर्षदेखिको यो ठग्ने लुट्ने भुट्ने शोषक सामन्ती नीति कायम छ यी मूर्ख मूलवासी मङ्गोलको घैँटोमा घाम कहिले लागेको छैन आफूलाई गरिब बनाएर बाहुनको खुट्टामा झुक्ने छेत्रीलाई स्यालु ठोक्ने बाहेक केही पनि सिक्ने जान्ने सोच्नै सकेनन् यो क्रम भारतका मूलवासीमा त्यसै दिनदेखि सुरु भयो जब ककसियस आर्यहरू अत्यन्त क्रूर निर्दयी भएर आक्रमण गर्दै भित्रिए मूलवासी मङ्गोलहरूको अन्नपात जलाउँदै घरहरू ढलाउँदै भित्रिए खाँदो खायो नखाँदो जलायो त्यही नै कालान्तरमा होमको नाममा परिणत भयो बाहुनले मुख चलाएको खुट्टा डोगाएको र सुहा भन्दै पैसा बटुल्न मात्र जानेको कुरा पनि थाहा छैन होम पनि कोटी होम अर्थात् करोडौँपल्ट होम गर्न लगाएर कति अन्न घिउ इत्यादि स्वाहा भएको गरिब बनाउने उपायमा सुहा बनाएको थाहा नै छैन केवल सुहा सुहा भनेको मात्र सुन्छ र तेरो घरको सबै सुहा होस् भन्न लगाइएको थाहा नै छैन थाहा भए पनि उसको मुखमा बुझो लगाइएको छ संस्कृतिमा तेरै सुहा होस् नास होस् भनेको थाहा नै छैन हजारौँ वर्षदेखि बाहुले स्वाहा पाठ मात्र सिकेको सिकाइएको समाजको स्वाहा नभएर के होस् सुहा भएपछि हाम्रो जीवन गरिब कंगाल, अभावग्रस्त नभएर के होस् अभावग्रस्त भोको पेटमा बाँच्न पर्नेहरू धनी सामन्तीको अगाडि झुक्न नगएर तिनीहरूको हली कोदाली मात्र नभएर त्यस्ता सामन्तीको ऋणमा नडुबेर के होस् यी सामन्तीहरूको मोज गर्ने देवदासी बनाएर र पुस्तिनी ऋणमा नडुबाएर के गरोस् वर्तमान नेपालमा यी शोषक सामन्ती लोटार हिन्दू आर्यहरू वर्तमान भारतमा मुगोलहरूको बाबु मङ्गोल आमा पर्सियन धर्म इस्लाम डरले शरणार्थी भएका भित्रेकाहरू हुन् बाहुनहरू कुमाउ गढवाल काशी बनारस तिरबाट भित्रे शाह राजस्थानको चितौड मेवाडतिरबाट कुमाउँबाट आए कुमाई भए गढवालबाट भित्री गेवाली बने दलित जनजाति अर्थात् हिन्दू समाजको टाउको बाहुनको पैताला जनजाति अर्थात् फिरिङ्गे बन्जाराहरू चाहिँ राणाहरू राजस्थानको चितौड तर्फबाट भाग्दा तिनीहरूका मालिक राणाहरूको भरिया करिया भएर भित्रेका हुन् दलित कामी दमाई सार्की गाइनेहरू चाहिँ बाहुन छेत्रीका सम्पर्कमा भएकोले आफ्नो बिर्सेपछि आफ्नै मालिकको सिक्न लागे र थर गोत्र भाषा इत्यादि सबै नै बाहुन छेत्रीको सिके भने जनजातिहरू अर्थात् राणाका कमाराहरू चाहिँ पेट पाल्नको निम्ति बाँच्नको निम्ति मूलवासी मङ्गोलहरूका गोठाला खेताला भएर बस्न थालेपछि र चितौडसँग तिनीहरूको सम्बन्ध विच्छेद भएपछि अहिन्दु मूलवासी मङ्गोलकै भाषा रीति रिवाज सिके र कालान्तरमा विभिन्न कारणले मूलवासी मङ्गोलकै ढाँचकाँचमा हुर्के जसरी कामी दमाई इत्यादि दलुतहरू बाहुन क्षेत्री हिन्दू आर्यहरूको रङरोगन र ढाँचाकाचाका भए पृथ्वीनारायण शाहका पुर्खाहरू चितौडबाट खेदिएपछि भारतकै विभिन्न ठाउँमा चहार्दै जनजाति भएर घुमे परन्तु कतै पनि टिक्न नसकेपछि सन् चौध सय पन्चानब्बेमा मगरको इलाका भिरकोटमा जम्न सफल भए पछि झन्डै चौसठी वर्षपछि गुरुङ मगरको टाउको गिँडेर रा राज्य हत्याउन सफल भए र जग बसाएका हुन् त्यही बेलादेखि सुरु भयो टिका प्रथा टिका सेतो र रा टिका रातोको टिका सेतो शान्तिको टिका रातो, रातो रगतको यसरी शरणार्थीको रूपमा वर्तमान नेपाल भित्रेका बाहुन छेत्री शाह र क्षेत्री राणाहरूले गुणले गुण खान्छ म तलाई खान्छुको उखान चरितार्थ गर्दै जसलाई हाम्रा दयालु पुर्खाहरूले घाँस बाँस दिएर राखे तिनीहरूले नै षड्यन्त्रको भरमा हामीलाई उठीबास लगायो गुरुङ मगरको टाउको गिँडेर हिन्दूवादको जग बसाउँदै र हिन्दूवादको ढुङ्गालाई दुध मान्छेलाई मुध खुवाउने संस्कार लाद्दै लैजाने षड्यन्त्रकारी भूमिका खेल्नेमा दुईजना बाहुनको मुख्य भूमिका थियो जसको नाम गणेश पाण्डे र नारायण अर्जेल थियो यिनीहरूकै बद्ध रूपमा अघि बढ्नुमा द्रव्य शाह चुकेनन् राति हतियारले सुसज्जित बाहुन क्षेत्रीहरू गुरुङ मगर गाउँमा लुकेर पसेपछि पसे, द्रव्यशाह गोर्खा दरबारमा घलेराजालाई भेट्न पुगे सोझा र निष्कपट कुटिल चाल नबुझी कुनै गाउँले भेट्न आएको सम्झेर दरबारको तल्लो तल्लामा ओर्ली ओल्लो कोठामा छिर्नको निम्ति टाउको निहुराउनसाथ हतियारसहित छलिएर बसेका द्रव्यशाहले रा, ठुन्काइदिएर घलेराजाको दरबार कब्जा गरे राजा मारिएको खबर गुरुङ मगर गाउँमा साथ लुकेर बसेका बाहुन छेत्रीहरूले रातारात हतियारविहीन गुरुङहरू मगरहरूमाथि जाइलागे काटमार सुरु गरे अचानक जाइलागेका शत्रुहरूको अघिल्तिर शान्ति चाहनु बाहेक अर्को उपाय थिएन र गर घर घरै जसोबाट दहीमा चामल मुछेर शान्तिको प्रतीक सेतो टिका लगाएर निस्कन थाले गाउँले गुरुङ मगरहरू परन्तु रगतले माथिसकेका बाहुन छेत्रीहरूले शान्तिको पुकार किन सुन्थे गुरुङ मगरको रगतमा चामल मुछेर रक्त पिपासुको परिचय दिँदै रगतको रातो टिका लगाउन थाले धेरैजसो घलेहरू कोही कता भागे कोही कता दुर्गम बेग मनाङतर्फ पुगेर जिउ ज्यान जोगाएका घलेका सन्तानहरू आज पनि कट्टर बुद्धिस्ट छन् भने अरूतिर छरिन पुगेका घलेहरू र गोर्खा नै गोर्खामा नै लुकी छिपी बसेका घलेहरू पक्का हिन्दू संस्कारमा ढालिए त्यसै ताकाबाट पश्चिम बेगका अहिन्दू मूलवासी गुरुङ मगरहरूको कालो दुर्दिन सुरु भयो त्यसैको कु असर हो रातो टिका पुर्खाको रगतको टिका किनकि नेपाल हिन्दू आर्यको जकडमा फस्यो आज आएर हामीले देखेको टिका सेतो टिका रातोको जन्मथलो र जन्मको रहस्य त्यस्तो छ वर्तमान नेपाल विदेशी शरणार्थीहरूको कब्जामा परेर हिन्दू साम्राज्यवादीहरूको जग बलियो हुँदै गयो जताततै रातो रङ बाहुन छेत्रीको निम्ति शुभ बन्दै गयो बनाउँदै लगियो भने हाम्रो पतन सुरु भयो हाम्रो आफ्नो धर्म संस्कृतिमाथि विकृति ल्याउने र पतन गराउने षड्यन्त्रको थालनी भयो आज जताततै रातो टिका लगाएर रा, रमाउने त्यसमा पनि खास गरेर विजया दशमीको दिनमा लगाउने रातो टिकाले हिन्दू आर्यहरूको विजय र हामी मूलवासीहरूको पतनको सन्देश बोकेको छ भने सेतो टिकाले बुद्धको सन्देश शान्तिको सन्देश बोकेको छ तापनि एकातिर बुद्धिस्ट भन्नेहरू रातो साडीमा र रा सिन्दुर पोतेमा सजिएर गर्भसाथ निस्कनेहरू एक प्रकारले दास्तामा डुबेकाहरू हुन् आज शान्तिको सन्देश बोकेर सेतो परेवा छाड्ने गर्छ छा। संयुक्त राष्ट्रसङ्घको सेतो झण्डा फहरिन्छ मङ्गोल नेसनल अर्गनाइजेसनले केही वर्ष यसो बाहुन छेत्रीको विजयादशमीको रातो टिका लगाएर खुसियाली मनाउने दिनमा हामी अहिन्दू मूलवासी मङ्गोलहरूले हाम्रो पतनको कालो दिन सुरु भएको सम्झना दिलाउनको निम्ति कालो टिका कुनै पनि कालो वस्तुको लगाएर हिँड्ने हिँडुल गर्ने कामको थालनी गरेको छ ताकि कालोटिकाले हाम्रो पतनको इतिहास बोकेको रहस्य बताओस् त्यति मात्र होइन मङ्गोल नेसनल अर्गनाइजेसनले स्वस्तिक चिन्ह तानासाईहरूको प्रतीक र हिटलर र बाहुनवादको क्रूरताको प्रतीक भएको जानकारी दिने काम गर्छ अहिन्दु मूलवासी मङ्गोलले दसैँको टिका मात्र होइन तिहार पनि छाड्ने कुनै पनि हिन्दू चाड नमनाउने लक्ष्मी र सरस्वतीको पूजामा धन र विद्या पाइन्छ भन्ने झुटो प्रलोभनमा आफू पनि नफस्ने र आउँदो पिँढीलाई यसबाट मुक्ति गर्ने आह्वान गर्छ